स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले लास्ट टाइम मेजरमेन्ट अफ एंगल्स टपिक सुरु गरेका थियौं। तपाईहरुले ट्रिग्नोमेट्रीमा पढ्नुपर्ने एउटा सब टपिक हो, जसमा हामीहरुको मेजरमेन्ट अफ एंगल्स भनेको हामीहरुले क्लास 8 मा पनि पढेका थियौं। क्लास 8 मा पनि तपाईहरुले यसको बारेमा लगभग बेसिक कुराहरु चाहिँ थाहा पाइसक्नु भएको थियो, जसको आधारमा चाहिँ तपाईहरुले यहाँ भएको लगभग 50% जति क्वेशन्सहरु चाहिँ तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ 8 क्लासको नलेजको आधारमा पनि। यो 9 क्लासको मेजरमेन्ट अफ एंगल्सलाई तपाईहरुले 8 क्लासको बेसिकली तपाईहरुले एकदमै राम्रो बनाउनु भएको थियो, त्यहाँ राम्ररी बुझ्नु भएको थियो भने तपाईहरुले मजाले यहाँ गर्न सक्नुहुन्छ 50% क्वेशन्स हरेक च्याप्टरको हरेक एक्सरसाइजको लागि। र हामीहरुले लास्ट टाइम केही क्वेशन्सहरु जस्तै रेडियन मेजरको मेजरसँग रिलेटेड क्वेशन्सहरु डिस्कस गरेका थियौं। हामीहरुले रेडियन मेजरलाई डिग्री मेजरमा र त्यसपछि आएर हामीहरुको ग्रेडमा लगेका थियौं, कन्भर्जन टाइपको क्वेशन्सहरुलाई गरेका थियौं र त्यही सँगसँगै केही अरु क्वेशन्सहरु पनि गर्यौं सर्ट क्वेशन्स टाइपको। आज पनि हामी फेरि केही डिफरेन्ट टाइपको क्वेशन्सहरु हेर्नेछौं। जस्तै मलाई यहाँ भनिएको छ the three angles of a triangle are, सरी यहाँनिर हामीहरुको यो पाई होइन है, यो के हो त x हो, x ग्रेड 20x by 9 grade. The three angles of a triangle are 20x by 9 grade, 3x degree and pi x radian by 45 degree भन्छ। सो हामीहरुलाई यहाँ भनिएको छ फाइन्ड अल द एंगल्स इन डिग्रीज भनेर भनेको छ। यो सबै एंगलहरुलाई डिग्रीमा निकाल अरे क्या। सो अब यो सबै एंगलहरुलाई हामीहरुले यदि डिग्रीमा क्याल्कुलेट गर्नु पर्यो भने हामीहरुलाई अब एउटै बाटो चाहियो। यानी कि मैले एउटै बाटो भन्नाले यहाँ हामीहरुको डिग्री भनेको एउटा अलग बाटो हो, रेडियन भनेको एउटा अलग बाटो हो, र त्यसैगरी यहाँ हामीहरुको भएको ग्रेड भनेको एउटा अलग बाटो हो। र हामीहरुले यदि यो तीनटै बाटोलाई एउटैमा जोड्नु छ भने के गर्न सक्छौं त, कि त हामी यो बाटोलाई यो माथिको दुईटा बाटोलाई यो बाटोमा ल्याएर चेन्ज गर्न सक्छौं। जस्तै यो ग्रेडको बाटो भयो, यो डिग्रीको, यो ग्रेडको र यो रेडियनको बाटो भयो भने हामीहरु सबैलाई रेडियनमा चेन्ज गर्न सक्छौं। या नभए यो तलको दुईटा ग्रेड र रेडियनको बाटोलाई चाहिँ हामीहरु लिन सक्छौं माथि डिग्रीको बाटोमा। सो हामीहरुको यहाँ क्वेशनले भने अनुसार चाहिँ हामीले के गर्नुपर्ने छ त, जुन यहाँ हामीहरुको तलपट्टि भएको ग्रेड र रेडियनको बाटो छ यो दुईटा बाटोलाई चाहिँ हामी लगेर जान्छौं माथिपट्टि डिग्रीको बाटोमा। देन यदि हामीहरुले यसलाई डिग्रीको बाटोमा फाइनल्ली एन्सर भनेको हामीहरुको डिग्रीको बाटोमा आउनेवाला छ भने हामीहरु के गर्न सक्छौं त, यो तीनटै गिभन एंगलहरुलाई चाहिँ फर्स्ट अफ अल हामी डिग्रीको बाटोमा कन्भर्ट गर्छौं। जस्तै हियर फर्स्ट अफ अल हामीलाई गिभन एंगल्सहरु के छन् त्यो हेरौं है। सो हियर the three angles of a triangle are of a triangle are 20x by 9 grade, then त्यसपछि आएर हुन्छ हामीहरुको 3x grade and pi x by 45 radian। ठीक छ। सो यदि हामीहरुको एउटा ट्रायंगलको तीनटा एंगलहरु हामीलाई दिइएको छ भने हामीहरुले यिनीहरुलाई जोडेर 80 डिग्री आउँछ भनेर गर्न सक्छौं। तर हामीहरुको यहाँ के छ भने हामीहरुको यहाँ प्रब्लम के छ भने एउटा एंगल ग्रेडमा छ, एउटा डिग्रीमा छ, एउटा रेडियनमा छ। सो हामीहरुलाई यहाँ यो क्वेशनले खोजे अनुसार चाहिँ हामीले तीनटैलाई के गर्छौं त, हामी डिग्रीमा लगेर जान्छौं र त्यसपछि भने यसलाई एड गरेर हामीहरुले के गर्न सक्छौं त्यही काम गर्छौं। जस्तै फर्स्ट अफ अल म यहाँ लिन्छु, सो 20x by 9 ग्रेड छ, यसलाई हामीहरुले कन्भर्ट गर्छौं डिग्रीमा। देन हामीहरुको डिग्री र ग्रेडको रिलेसन चाहिँ हामीलाई थाहा हुनु पर्यो। अब डिग्री र ग्रेडको रिलेसन के छ त, 200 ग्रेड इज इक्वल्स टु हुन्छ हामीहरुको 180 डिग्री इज इक्वल्स टु हुन्छ पाई रेडियन। र हामीहरुलाई यहाँ चाहिने भनेको चाहिँ यो फर्स्टको दुईटा
सो यो दुईटाको रिलेसनलाई चाहिँ हामी लगेर हेर्छौं र यो लास्टलाई चाहिँ हामी अहिले हेर्दैनौं सो हामीहरुको यहाँ हेर्दा 200 ग्रेड भनेको कति रहेछ त 200 ग्रेड भनेको त 180 डिग्री रहेछ सो हामीहरुलाई एक ग्रेड भनेको कति हुने भयो एक ग्रेड भनेको 180 डिवाइडेड बाइ 200 के डिग्री हुने भयो अब सो 0 0 क्यान्सल आउट 2 9 जा 18 2 10 जा 20 सो यो हुने भयो हामीहरुको 9/10 डिग्री ठीक छ र यदि हामीहरुको एक ग्रेड भनेको 9/10 डिग्री हुन्छ भने 20x/9 ग्रेड भनेको चाहिँ कति हुन्छ होला त सो देयरफोर 20x/9 ग्रेड इज इक्वल्स टु हुन्छ हामीहरुको 9/10 इन्टु 20x/9 डिग्री सो 9 9 क्यान्सल आउट 0 0 क्यान्सल आउट सो यो भयो यहाँ त हामीहरुको कति बच्यो त 2x मात्र बच्यो सो हामीहरुको 2x डिग्री ल 2x डिग्री सो 20x/9 ग्रेड भनेको कति रहेछ त 2x डिग्री हुने रहेछ देन हामी यसपछि कन्भर्ट गर्छौं यो रेडियनलाई पनि कन्भर्ट गर्छौं रेडियनलाई केमा कन्भर्ट गर्छौं त डिग्रीमा कन्भर्ट गर्छौं सो यो रेडियनलाई डिग्रीमा कन्भर्ट गर्नको लागि πx/45 रेडियन हैन सो πx/45 रेडियन भनेको कति हुन्छ होला त सो फर्स्ट अफ अल त रेडियन र हामीहरुको डिग्रीको रिलेसन चाहिँ के हुन्छ त्यो पत्ता लगाऊ सो रेडियन र डिग्रीको रिलेसन भनेको 180 डिग्री इज इक्वल्स टु पाई रेडियन 180 डिग्री भनेको के हुने रहेछ त पाई रेडियन हुने रहेछ सो हामीहरुको यहाँ 1 रेडियन भनेको कति हुने भयो त 1 रेडियन भनेको 180 पाई डिग्री त्यसो भए πx/45 रेडियन भनेको कति हुने भयो देयरफोर πx/45 रेडियन भनेको त 180 पाई इन्टु πx/45 पाई क्यान्सल आउट यहाँ बस्ने भयो हामीहरुको 0 डिग्री यो हुने भयो हामीहरुको 15 3 जा 45 15 1 जा 15 15 2 जा 30 सो 3 1 जा 3 3 4 जा 12 यो कति हुने भयो त हामीहरुको 4x डिग्री सो अब हामीहरुको तीनटै एंगलहरु चाहिँ हामीहरुको डिग्रीको फर्ममा छन् एउटा छ 3x डिग्री सो फर्स्टमा छ हामीहरुको यहाँ 2x डिग्री 3x डिग्री र 4x डिग्री नाउ 2x डिग्री plus 3x degree plus 4x degree is equals to 180 degree और यो भनेको हामीहरुको हुने भयो 4379 9x is equals to 180 degree और therefore यो हुने भयो x भनेको हामीहरुको यहाँ हुने भयो 180 degree divided by 9 यो हुने भयो हामीहरुको 9 to the 18 20 degree सो यदि x भनेको हामीहरुको 20 डिग्री हुन्छ भने x भनेको यदि 20 डिग्री हुन्छ भने हामीहरुको x भनेको 20 डिग्री हुन्छ भने फर्स्ट एंगल जस्तै मैले 2x लिए 2x भनेको कति हुने भयो त 2 into 20 डिग्री is equals to 40 डिग्री ठीक छ र त्यसपछि आएर 3x is equals to 3 into 20 डिग्री is equals to 60 डिग्री र त्यसपछि आएर 4x is equals to 4 into 20 डिग्री is equals to यो हुने भयो हामीहरुको 80 डिग्री सो हामीहरुको तीनटा एंगल के रहेछन् त एउटा रहेछ 40 डिग्री एउटा रहेछ 60 डिग्री अर्को रहेछ 80 डिग्री hence required three angles hence the required three angles are 40 degree 60 degree and 80 degree ठीक छ हामीले यसरी हामीहरुलाई चाहिने तीनटा एंगल्सहरुलाई चाहिँ हामीहरुले क्याल्कुलेट गर्न सक्छौं र हामीहरुले फर्स्टमै पनि कुरा गरिसक्यौं अब
कुनै पनि अब हामीहरूको यहाँ चाहिँ फाइनल्ली हामीहरूले डिग्रीमा निकाल्नु पर्ने थियो, त्यही भएर हामीहरूले फर्स्टमै के गर्यौँ त तिनटैलाई डिग्रीमा चेन्ज गर्यौँ। सो तपाईँहरूलाई फाइनल्ली के चाहिनेछ त्यो हेर्ने, आफूलाई कसरी इजी बनाउन सकिन्छ। मैले सबैलाई रेडियनमा कन्भर्ट गरेर गर्दा पनि त हुन्थ्यो नि, हो कि हुन्थ्यो कि हुन्थेन त? किनकि 180 डिग्रीलाई मेरो इजिकल्स टु जसरी पनि तिनवटा एङ्गल्स भनेको 180 डिग्री हुन्छ थाहा छ, र 180 डिग्री भनेको रेडियनमा लेख्नु पर्यो भने 200 ग्रेड हुन्छ, र सरी रेडियनमा भन्छु, ग्रेडमा लेख्नु पर्यो भने चाहिँ 200 ग्रेड हुने भयो डिग्रीलाई, 180 डिग्रीलाई, र 180 डिग्री भनेको पाइ रेडियन हुन्छ रेडियनको फर्ममा। सो आफूलाई जस्तो चाहिन्छ र फाइनल्ली कसरी क्यालकुलेट गर्नुपर्ने छ त्यो पनि हेर्ने, त्यसरी आफूलाई चाहिए अनुसार चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ।